यो भिडियोमा चाहिँ म तपाईहरुलाई ब्रेक र कन्टिन्युको बारेमा भन्न गइरहेको छु। ब्रेकको युज कुन बेला गर्ने र कन्टिन्युको युज कुन बेला गर्ने। सबभन्दा पहिला म एउटा भेरिएबल बनाउँछु, इन्ट आई इक्वल्स टु 0 भनेर लेखेँ मैले, हैन। त्यसपछि म के गर्छु, फर लुप लगाउँछु। मैले सबभन्दा बढी युजमा आउने लुप पनि यही नै भनेको थिएँ, हैन। अब आई इक्वल्स टु 0 भन्न पनि मैले माथि यसरी लेख्नु परेन, हैन। इन्ट आई मात्र बनाए पनि भयो। अथवा तपाईले सिधै यही भित्र तपाईले फर भन्दा के गर्नु छ, इन्ट आई, हैन। आई इक्वल्स टु तपाईले 0 डाइरेक्टली यसरी इनिसिएसन गर्न सक्नुभयो। आई इक्वल्स टु 0 गरे मैले, सेमिकोलन दिए। त्यसपछि आई इज लेस देन कतिसम्म, जस्तै 5 सम्म आई प्लस प्लस गरे। अब यति गरिसके पछाडि मैले कर्ली ब्रासेस भित्र यहाँ तपाईलाई म ब्रेक र कन्टिन्युको बारेमा भन्छु। सबभन्दा पहिला म के गर्न सक्छु भने CW लेखेर म के गर्न सक्छु, आई को भ्यालुलाई प्रिन्ट गर्न सक्छु। अब आई को भ्यालुलाई म प्रिन्ट गरिदिन्छु र त्यसपछि यो भन्दा माथि म एउटा फर लुप भित्र एउटा अर्को कन्डिसन लगाउँछु, इफ, हैन, आई इज इक्वल्स टु 4। आई को भ्यालु 4 छ भने, हैन, आई इक्वल्स टु 4 छ। जब आई को भ्यालु चाहिँ के हुन्छ, 4 आयो सपोज भने चाहिँ म के गरिदिन्छु, ब्रेक गरिदिन्छु, BRE के ब्रेक गरिदिन्छु। यो आई को भ्यालु 4 भयो भने चाहिँ म ब्रेक गरिदिन्छु। मैले यसरी कन्डिसन बनाएँ एउटा यहाँ बिचमा। भन्नुको मतलब अब ब्रेकले के काम गर्छ त भन्दा, यदि यो ब्रेक भन्ने किवर्डसम्म मेरो प्रोग्रामको एक्जिक्युसन पुग्यो भने अब यो के गर्छ, यो दुईटा लुपको जुन कर्ली ब्रासेस छन् यो भन्दा बाहिर जान्छ। मेरो एक्जिक्युसन अब कम्प्लिटली स्टप हुन्छ। एकचोटि मैले रन गराएर पनि हेर्छु यसको आउटपुट के आउँछ। त्यसपछि हामी फेरि यो ब्रेक पछाडि कन्टिन्युको बारेमा पनि हेर्छौँ। सबभन्दा पहिला ब्रेकको बारेमा यहाँ रन हुँदैछ है त। आई इक्वल्स टु 4 भनेपछि 4 भ्यालु पुग्यो भने ब्रेक गर भने मैले। हेर्नुहोस् 0 1 2 3 सम्म मात्र प्रिन्ट भयो। हुनुपर्ने कति हो, 5 सम्म जान्थ्यो। सपोज मैले यो ब्रेकलाई अहिले मैले कमेन्ट गरिदिएँ, इफ आई इक्वल्स टु 4 छ भने यो त्यो तल म के गर्छु, यो पनि मैले कमेन्ट गरिदिएँ। दुइटै कमेन्ट गरिदिएँ। पहिला हामीले नर्मल जुन हामीले हिजो पढेको जस्तो, योभन्दा अगाडिको भिडियोमा पढे जस्तो 0 1 2 3 4 सम्म चाहिँ के भइरहेको छ, मेरो आउटपुट आएको छ। 0 वटा कन्डिसन त यहाँ हेर्न आउँछ तपाईँलाई। अब 0 वटा प्रिन्ट हुने भयो, 5 भन्दा कमसम्म, आई इज लेस देन 5 भनेपछि 0 1 2 3 4 हाम्रो आउटपुट आउनुपर्ने आइरहेको छ। तर जब मैले इफमा गरेर आई इक्वल्स टु 4 भनेको मतलब के भयो, मेरो प्रोग्राम नै यसले हल्ट गराइदियो क्या। आई इक्वल्स टु मेरो 1 गऱ्यो भने कति प्रिन्ट हुने भयो हेर्नुहोस्। त्यसलाई पनि चाहिँ हिट एन्ड ट्रायल गरेर डिफ्रेन्ट हामी 0 मात्रै भइरहेको छ। किन 0 मात्रै भयो, 0 सुरुमा चाहिँ यहाँ इफ आई इक्वल्स टु 0 कन्डिसन हेऱ्यो, ठिक छ 0 छ, आई लेस देन 5 भन्दा ठिक छ। त्यसपछि आई लेस देन 5 भएपछि यो भित्र जान्छ। इफ आई इक्वल्स टु 1 भनेर कन्डिसन चेक गरौँ, म्याच भएन भनेपछि म्याच नभएपछि यो इ प्लग त एक्जिक्युसन हुने कुरा भएन भनेपछि सिधै आएर 0 प्रिन्ट भयो। तर जब आईको भ्यालु के भयो, 1 भयो, 1 भएपछि 1 इज लेस देन 5 यो कन्डिसन म्याच भयो। र त्यसपछि अब यहाँ भित्र स्टेटमेन्टभित्र जाँदाखेरि फेरि यसले चेक गर्यो, इफ आई इक्वल्स टु 1, आईको भ्यालु 1 हो भने सिधै ब्रेक गर भन्यो। त्यसपछि यो तल गएर प्रिन्ट गर्ने यसले पाएन। के भयो, हाम्रो प्रोग्रामको एक्जिक्युसन नै स्टप भयो। अब यही ब्रेकको ठाउँमा म के गर्छु भन्दाखेरिमा हेर्नुहोस्, कन्टिन्यू लेखिदिन्छु। सिम्पल, ब्रेकको ठाउँमा कन्टिन्यू लेखिदिन्छु। यो दुइटै कोड म तपाईँलाई छुट्टा राखिदिन्छु ताकि पछि तपाईँलाई हेर्नको लागि सजिलो हुन्छ। म तपाईँलाई नोटप्याडमा सबै कोडहरू मैले कपी गरेको छु, पछि तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिन्छु है त। सो मैले के गरेँ भन्दाखेरिमा यो माथिको पार्ट मैले ब्रेक गरेँ, यो प्रब्लम भएन। यो तल चाहिँ म के गर्छु भन्दाखेरि एउटा माथिकोलाई कमेन्ट गऱ्यो भने ठिक होला। यो पार्टलाई चाहिँ यो माथिको पार्टलाई कमेन्ट गऱ्यो भने ठिक हुन्छ। मैले कमेन्ट गर्थेँ, कन्ट्रोल KC गर्नुभयो भने एकैचोटि यो यसरी कमेन्ट हुन्छ है। र फर इन्ट आई इक्वल्स टु 0, आई लेस देन 5, आई प्लस प्लस गरेर यसरी अगाडि बढ्यो। त्यसपछि इफ आई इक्वल्स टु 1 र यहाँ ब्रेकको ठाउँमा म के गर्छु, अब कन्टिन्यू लेख्छु। अब यसको मिनिङ के हो भन्दाखेरिमा अघिको जस्तै एक्ज्याक्टली ब्रेकले के गर्छ, पुरै प्रोग्रामको एक्जिक्युसनलाई स्टप गर्छ। तर कन्टिन्यूले के गर्छ भन्दा आई इक्वल्स टु 1 भनेको यदि आईको भ्यालु 1 आयो भने त्यो 1 लाई चाहिँ प्रिन्ट नगर, कन्टिन्यू गर भनेको त्यसलाई स्किप गर भन्न खोजेको। यसको कन्टिन्यूको मिनिङ भनेको तपाईँले यसको लागि स्किप गर भन्न खोजेको प्रोग्रामिङ है। यसलाई मैले फेरि रन गराएँ र हेर्नुभयो भने 0 2 3 4 भनेर आयो, 1 आएको छैन नि। जस्तै मलाई अब 3 चाहिँ चाहिएन, अरू सबै चाहियो भने आई इक्वल्स टु 3 गरेँ र यसलाई मैले रन गराएँ भने आईको भ्यालु 3 चाहिँ प्रिन्ट हुन सक्दैन। कन्टिन्यू भनेको चाहिँ हाम्रो प्रोग्रामको एक्जिक्युसन कन्टिन्युसली अगाडि बढाइरहन सक्छ। ब्रेक र कन्टिन्यूको मेन डिफ्रेन्स यही नै हो। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नुहोला। धन्यवाद।